Yes, I need the border. Uma Maheshwar Nilakantha Jyotirlinga Baba Dham Tapoban Dham. Kota bada. Wow. Kota bada. Eta master. E master hai. Ani aa bhayta ani atar hudaina. Ani. Tyo tyo ta udera kaha bagse kaha bagse aaram khai. अहिले हामी तपोवन तिर जाँदैछौँ हेटौँडाबाट चितवन जाने क्रममा हेटौँडाबाट 16 किलोमिटरमा पर्दो रहेछ यसरी लङ टुर आउँदा चाहिँ एउटा मोबाइल होल्डर चाहिँ कम्पलसरी बोक्नु होला मसँग चाहिँ घरमा थियो अनि बोक्न बिर्सेँ क्या त्यस कारणले गर्दा चाहिँ अब मोबाइल निकालेर हेर्न पनि थियो प्लस मान्छेलाई लोकेसन सोधिरहँदाखेरि अलिकति टाइम बढी लाग्ने हुँदो रहेछ त्यही भएर मोबाइल होल्डर इज मस्ट है भित्र सिरिस एरो देखाएको ठाउँबाट सिधै आउने होला बाटो यस्तै कतै कतै ढलान कतै कतै कच्ची छ अब हेरौँ माथि गएपछि कस्तो छ के छ मोबाइल होल्डर नभएर नि त नत्र क्या सजिलो हुन्थ्यो ट्याक ट्याक मलाई मेरो फोन यहीँ राखिरहन्थेँ अनि मान्छेलाई सोध्नै पर्दैन थियो रमाइलो त रमाइलो छ है यहाँ छिर्ने बित्तिकै उता गर्मी भएर यहाँ शीतल सुनसान छ यो ठाउँ सायद अहिले शनिबारहरूमा चाहिँ भिड हुन्छ होला अब अहिले त त्यस्तो अफ डे पनि परेन त्यो कारणले पनि होला धमिराले बनाएको हेर न उयो ल कस्तो खतरा हो धमिराको ताजमहल कृपया मन्दिरभित्र प्रवेश गर्दा चरणबाट सवारी लगिदिनु होला हामी फ्री पार्कहरू टोड्ने है भ्याली बाहिर मजाले आयो बस्यो ल हामीलाई भ्यालीमा कहाँ छ र छँदै छैन नि फ्रीको पार्क चाहिँ छैन पार्कहरू त छ ठ्याक्क सिटीमा भयो नि त त्यो त तपोवन ए अब पिकनिक स्पोट प्लस अब धार्मिक महत्त्व पनि छ होला यस ठाउँको मन्दिर क्षेत्र वरपरको बाटो छवि फोटो जाडोमा त लास्टै चिसो हुन्छ जस्तो अति नै अब धेरै टाइम छैन काठमाडौँबाट आउँदै हुनुहुन्छ भने चाहिँ तपोवनलाई चाहिँ त्यति धेरै प्राथमिकतामा नराख्दा हुन्छ अब टाइम छ सबै ठाउँ घुम्ने भए त आउँदा भयो ढुङ्गामा विभिन्न जनावरहरूको जनावरहरू चाहिँ जस्तो देखिने प्रतिमा रहेछ प्राकृतिक रूपमा ढुङ्गामा विभिन्न अब यो जनावरहरूको जस्तो सेपाकोहरू होइन मुख्य मन्दिर यही नै भयो भुलुक भुलुक चाहिँ के गरेको रहेछ ए ऊ त्यहाँबाट त्यो मुहान हुन्छ नि पानी आइरहने जस्तो त होइन यहाँबाट कहाँको पानी गइरहेछ यो हाल्दै कि पानी होला उमा महेश्वर नीलकण्ठ हेटौँडाको बुद्ध चोकबाट 13.7 किलोमिटर यता नारायणगढतिर आएपछि सन्नन्टार भन्ने चोक आउँछ अनि सन्नन्टारबाट हेटौँडाबाट आउँदाखेरि राइट लाग्नुपर्छ त्यहाँ बोर्डहरू हुन्छ अनि त्यहाँबाट चाहिँ त्यहाँसम्म गाडीमा आएर अनि त्यहाँबाट हिँड्दै आउनु हुने खालको ठाउँ रहेछ क्या चाहिँ हामी चाहिँ बाइकमा आयौँ त्यो अफ रोड बाटो होइन त्यो शीतल शीतल हुने जङ्गलको बाटो त्यहाँबाट 1 घन्टा जतिको ट्रेक गऱ्यो भने यहाँ आइपुग्दो रहेछ अनि यो ठाउँलाई चाहिँ चनौटे नीलकण्ठ धाम पनि भनिँदो रहेछ तपोवन पनि भनिन्छ हेटौँडामै बस्ने मान्छेहरूको लागि चाहिँ 1 डेको लागि काइन्ड अफ ट्रेक हुने रहेछ यो ठाउँ चाहिँ शीतल होइन जङ्गलको बिचमा अनि यो खोलाहरू छ खोला नि अब अहिले हिउँद भएर सुकेको होला बर्खामा त ठुलो हुन्छ होला ओके हामी तपोवनबाट फर्क्यौँ अब
त्यहाँबाट हामी मनोहरी पिस पार्क त्यो पनि बाटोमै पर्छ, त्यहाँबाट चाहिँ सिधै हामी भरतपुरमा होटलमा जान्छौँ।